जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले एउटा नयाँ विषय विश्वासको बसाई सराई भन्ने विषयमा नयाँ वचन लिएर आएको छु र योहन्नाको पुस्तक एक अध्यायको बाह्र पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। योहन्नाको पुस्तक एक अध्यायको बाह्र पद पढेर आजको वचनको थालनी म गर्दछु। यस खण्डमा यस प्रकारले लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। प्रिय ख्रिस्त पारखी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म प्रभु येशूलाई चिन्नुभन्दा अघि हामी पापको यानि अरू विभिन्न प्रकारको कुराहरूको हामी दासत्वमा थियौँ। तर जब हामीले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्यौँ, त्यसपछि प्रभु येशूले हामीलाई ती कुराहरूबाट अलग गर्नुभयो र हामीलाई उहाँले स्वतन्त्र बनाउनु भयो र अहिले हामीलाई प्रभुले आफ्नो सन्तान हुने हक अधिकार दिनुभयो भनिकन भर्खरै मैले योहन्नाको पुस्तक एक अध्यायको बाह्र पदबाट पढेर सुनाएको छु। र तपाईँ परमेश्वरको छोरा यानि परमेश्वरको छोरी हुनुभएको छ र यही अवस्थामा हामीले थाहा यो गरिराख्नु पर्दछ, यदि हामीले हाम्रो सोचलाई पहिलाकै दासत्वमा राखेका छौँ भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई अझै पनि दुष्ट आत्माले स्वतन्त्र भइकन परमेश्वरको छोरा परमेश्वरको छोरी भएर जिउने हक अधिकार भएको जस्तो बनाउँदैन र यसले वर्षक हामीलाई परमेश्वरको छोरा तपाईँ भइसक्नुभयो यानि परमेश्वरको छोरी तपाईँ भइसक्नुभयो भन्ने कुराहरूबाट यसले हामीलाई अलग गर्न चाहन्छ। यही कुरालाई लिएर होसेको पुस्तक 4:6 मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनिकन बाइबलको वचनले त्यहाँ हामीलाई भनिएको पनि छ। र अर्को समयमा प्रभु येशूले योहन्नाको पुस्तकमा भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी स्वतन्त्र हुने कुराहरूमा चाहिँ अब हामीलाई प्रभुले त्यो दासत्वको सोचमा राख्नुभएको छैन। प्रभुले तपाईँलाई आफ्नो छोरा यानि आफ्नी छोरी यानि सन्तान हुने उहाँले हक अधिकार दिइसक्नु भएको छ। प्रभु येशूले लुकाको पुस्तक 15 एउटा दृष्टान्त भन्नुभयो। यहाँ एकजना बुवाका दुईजना छोराहरू छन्, जेठा छोरा छ र कान्छा छोरा छ। र कान्छा छोराले आफ्नो हक अधिकार मात्रै माग्दछ, उसले मैले के पाउने हो बुवाबाट भन्ने कुराहरू सम्बन्धी मात्र यो व्यक्तिले त्यो दृष्टिकोण राख्नु भएको छ। र जेठा पनि यही दासत्वको सोचबाट ऊ बन्धनमा छ, मेरो बुवाले मलाई बुझ्नुहुन्न वास्ता गर्नुहुन्न भन्ने प्रकारको अवस्थामा यो जेठा छोरा पनि त्यही सोचमा छ। र यो बुवाको कान्छा छोरा पनि दासत्वको सोचमा छ र जेठा छोरा पनि दासत्वकै सोचमा भएको हामी देख्दछौँ। र घटनाक्रम प्रभुले यस प्रकारले बताउनु भयो, कान्छा छोराले आफ्नो हक अधिकारमा पाउने अंशभण्ड मागेर ऊ विदेशको भूमिमा गयो, पाप जति गर्न उसले चाहन्थ्यो सबै पापहरू पनि गरिसक्यो। त्यहाँ उसले आफ्नो पैसा रुपियाँ पनि सक्यो, उसलाई अनिकाल पनि लाग्यो र ऊ चाहिँ सुँगुर चलाउने एउटा जागिर उसले पायो र उसलाई त्यो सुँगुर चराउने जागिरबाट खाना लाउन पुगिरहेको अवस्था थिएन र उसले सुँगुरकै चारो पनि खान सुरु गर्यो। तर एक दिन उसको चेत खुल्यो, चेत खुलेपछि उसले मनमनै भन्यो, मेरो बुवाको घरमा त धेरै दासहरू दासीहरू छन्, उनीहरूले प्रचुर मात्रामा खाना लाउन पाइरहेको छन्, म मेरो बुवाको घरमा फर्केर गएँ भने मलाई मेरो बुवाले एउटा दासको रूपमा त स्वीकार गर्नुहोला भनेर चाहिँ यो व्यक्तिले यो प्रकारको सोच लिनुहुन्छ। र यही दासत्वको सोचमा ऊ बुवाको घरमा फर्कनको लागि उसले निर्णय गरिकन ऊ जान सुरु गर्दछ। यस खण्डलाई म पढिदिन्छु र यस खण्ड हुनेछ लुकाको पुस्तक 15:19-20 क खण्ड।
अब उपरांत म तपाईको छोरा भनिने योग्यको छैन, मलाई तपाईको जलादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। विश्वत तब त्यो उठेर आफ्नो बुबा कहाँ गयो, तर धेरै टाढा छँदा त्यसका बुवाले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अंगालो हालेर त्यसलाई चुम्बन गरे। प्रिय ख्रिस पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ छोराले बुवालाई भन्दै हुनुहुन्छ कि म तपाईँको एउटा दास हुन लायकको मानिस मात्र छु, मलाई एउटा घरको दासको रूपमा तपाईँले स्वीकार गर्नुहोस्। तर बुवाले चाहिँ आएर छोरा भनेर चाहिँ अङ्कमाल गर्नु भएर छोराईको रूपमा उहाँले स्वीकार गर्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, घटनाक्रम यस प्रकारले जाँदछ। प्रभुले यो दृष्टान्त यसो भन्दै अगाडि बढ्नुभयो र यो छोरा हराएको थियो, भेटियो, मरेको थियो, जिउँदै पाइयो भन्ने अर्थमा बुवाले छोरालाई स्वीकार गर्ने कुराहरू सम्बन्धी सबै स्वीकार गर्न भइसकेपछि एउटा ठुलो भोज उहाँले घरमा दिनुहुन्छ। जेठा छोरा चाहिँ खेतमा हुँदछन्। उनी बेलुका सायद उनले कोदालो बोकेर घर फर्किनु भयो होला र घरमा विभिन्न बाजा गाजा र हाँसोहरू यी सबै भएको कुराहरू सुन्न भएपछि घरको चाकरहरूमध्ये एकजनालाई उहाँले सोध्नुहुन्छ यो घरमा के भइरहेको छ। र त्यो चाकरले उहाँलाई भन्नुहुन्छ कि तपाईँको कान्छा भाइ फर्किनुभयो, बुवा साह्रै खुसी हुनुभएर मोटो पशु मार्नुभयो र तपाईँको कान्छा भाइलाई यहाँ स्वागत गरेर यो भोज दिइएको छ भनेर चाहिँ भन्नुभएपछि यो जेठा छोरा त रिसाउँछ। ऊ त खुसी हुँदैन, ऊ घरभित्र पस्नै मान्दैन। त्यसपछि बुवा आएर फकाउनुहुन्छ। फकाउनु हुँदाखेरि पनि यो व्यक्ति घरभित्रै पस्नु मान्दैन र उसले बुवालाई भन्दछ तपाईँले मलाई एउटा पाठो धरी मेरो साथीहरूसँग भोज गर्नको लागि दिनु भएन, तर यो जो तपाईँको कान्छा छोरा जो पाप गरेर घर फर्किएको छ उसलाई चाहिँ तपाईँले यत्रो ठुलो भोजसहित स्वागत गर्ने भन्ने चाहिँ उसले बुवालाई यो प्रकारको कुराहरू यानि यो प्रकारको जवाफ लगाउँदछ। तर बुवाले भन्नुहुन्छ कि छोरा तँ त यहीँ थिइस्, यी सबै कुरा तेरै नै हो, तैँले काटेर खाएको भएदेखि भोज मनाएको भएदेखि भइहाल्थ्यो नि भनेर चाहिँ बुवाले जेठा छोरालाई भन्नुहुन्छ। र यो खण्डलाई पनि म पढिदिन्छु र यो खण्ड हुनेछ लुकाको पुस्तक 15 अध्यायको 28 र 29 पद। तर त्यो रिसायो र भित्र जानै मानेन र त्यसको बुवाले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बुवालाई भन्यो हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले आफ्नो साथीहरूसँग आनन्द मनाउन तपाईँले एउटा पाठो पनि कहिले दिनु भएन। प्रिय ख्रिस बारखी दाजुभाइ दिदीबहिनीहरू, यो जेठा छोरा पनि त्यही दासत्वकै मेन्टालिटीमा, त्यो दासत्वकै सोचमा छ। यो व्यक्ति दासत्वबाट पुत्रमा बसाइसराई भएको अवस्था देखिँदैन र यहाँ एकजना बुवालाई बडो गाह्रो अवस्था भएको छ। कान्छा छोरामा पनि त्यही दासत्वको सोच भएको कारणले गर्दाखेरि मलाई वास्ता पुगेन, मेरो अधिकार चाहियो, मलाई यो हुन पर्यो भनिकन उसले अंशबण्ड लिएर गएर फेरि पाप गरेर फेरि फर्केर दासत्वकै सोच लिएर घरमा फर्किएको अवस्था छ। जेठा छोरा जो राम्रो अनुशासित देखिँदछ, अनुशासित देखिए तापनि उनको जो सोचमा चाहिँ दासत्वको सोच नै छ र मेरो बुवाको जे जति छन् त्यो मेरो हो भन्ने उसले सोचेको छैन। उसले आफूले आफूलाई दासत्वको स्तरमा राखेको छ र उसले बुवाको एउटा पाठो पनि मेरो हो भन्ने उसले सोचेको छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ प्रभु येशूले भन्दै गर्नुभएको यो दृष्टान्तमा यो बुवा बडो अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ। एउटा छोरा एक प्रकारको छ, अर्को छोरा अर्को प्रकारको छ र यी दुइटै छोराहरूको मनस्थिति चाहिँ दुष्ट आत्माले दासत्वको हालिदिएको अवस्थाहरू छ र त्यहाँ न्यानो माया बुवाले पाइराख्नु भएको अवस्थाहरू छैन। र सृष्टिकर्ता मसिहा येशू भएर धरतीमा आउनुहुँदाखेरि उहाँले उहाँको समुदायमा यही प्रकारको अवस्था दुष्ट आत्माले ल्याएको छ भन्ने कुराहरू प्रकट गर्नको लागि, उद्धृत गर्नको लागि प्रभु येशूले यो दृष्टान्त भन्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले इजरायलीहरूको अवस्थालाई विचार गर्न सकिन्छ। इजरायलीहरूलाई जसरी परमेश्वरको समुदाय भनेर हामी बुझ्दछौँ,
मिश्र देशको दासत्वमा उनीहरू फँसेका थिए। मोसा र हारुन मार्फत परमप्रभु परमेश्वरले उनीहरूलाई शारीरिक दासत्वबाट त उहाँले मुक्ति दिनुभयो, तर यी मानिसहरूलाई जो दुध र मह बग्ने देश प्रतिज्ञाको भूमिमा लिएर जाँदै गर्नु हुँदाखेरि यी मानिसहरूमा जो सोचको दासत्व चाहिँ यथावत भएको देखिँदछ। परमेश्वरको विचारमा चाहिँ यी मानिसहरू सोचमा पनि अब म परमेश्वरको छोरा यानि परमेश्वरको छोरी भइसकेँ, परमेश्वरको सन्तान भइसकेँ भनेर चाहिँ अब उनीहरू परमप्रभु परमेश्वरलाई मेरो स्वर्गीय पिता भनेर चाहिँ त्यस्तो न्यानो माया गर्लान् र परमेश्वरले राखिदिनु भएको जो जन मोसा र हारुनलाई उनीहरूले धेरै आदर गर्लान् र उहाँहरूको वरिपरि न्यानो माया सहित नै उनीहरूले त्यो संगति गर्लान् भनेर चाहिँ परमप्रभु परमेश्वरले त्यस प्रकारले सोच्नु भएको थियो। तर यी मानिसहरूले त हरेक पाइला पाइलामा परमप्रभुको विरोध गरे, मोसा र हारुनको विरोध गरे र यी मानिसहरूको भनाइ यो उडन्ते पुत्र र उडन्ते पुत्रको जेठा दाईको भनाइ जस्तो नै थियो। हामीले वास्ता पाएनौँ, हामीलाई चाहिँ परमेश्वरबाट वास्ता भएन, हामीलाई परमेश्वरको जनहरूबाट वास्ता भएन भनेर चाहिँ यिनीहरूले यो प्रकारले गनगन गरिराख्नु भएको थियो र यी कुराहरूले परमप्रभु परमेश्वरलाई विचलित बनायो र परमप्रभु परमेश्वरले यो पहिलो पुस्ताका मानिसहरूलाई प्रतिज्ञाको भूमिमा पस्न पनि दिनु भएन र पहिलो पुस्ताका मानिसहरू चाहिँ मरुभूमिमा नै यिनीहरू नाश भएर गए भनिकन बाइबलले स्पष्ट गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र इजरायलीहरू जो परमेश्वरका समुदाय थिए यी मानिसहरू दुष्ट आत्माको दासत्वको सोचमा त्यो बन्धनमा थिए, जसले गर्दाखेरि दुष्ट आत्माले उनीहरूलाई प्रतिज्ञाको भूमिमा दूध र मह बग्ने देशमा प्रवेश गर्न दिएन। यो कुरालाई अझ राम्रो बुझ्नको लागि म एउटा दृष्टान्त भन्न पर्यो। त्यहाँ दुईवटा राजाहरू रहेछन् र दुईवटा देशहरू रहेछ र यो दुईटै राजाहरू चाहिँ उनीहरू सन्तानविहीन रहेछ र दुईटै राजाले एउटा धर्मपुत्र लिएछन्, अर्को राजाले पनि अर्को धर्मपुत्र लिएछन् र यो प्रकारले यो राजधिराजको रूपमा यी दुवैलाई चाहिँ हुर्काउँदै बढाउँदै लिएर गएछन्। एउटा राजाले जो धर्मपुत्र बनाउनु भएको थियो त्यो धर्मपुत्र चाहिँ आफ्नै आमा बुवा जस्तै गरेर काखमा आएर खेल्ने, वरिपरि हुने, राजा रानीले माया गरेका छन् कि छैनन् भन्ने कुरा सम्बन्धी शङ्का नगर्ने, वास्ता नखोज्ने, एकदमै ढुक्कसँग मलाई परमेश्वरले दिनुभएको आमा बुवाको रूपमा यो प्रकारले हुर्किनु भएछ। यो राजा रानीले यो व्यक्तिलाई साँच्चै आफ्नो समयपछि त्यो देशको युवराज धिराज घोषणा गर्नुभएछ। तर अर्को राज्यको जो धर्मपुत्र थियो यसले चाहिँ जहिले पनि राजा रानीलाई शङ्का गरेछ, उहाँ राजा रानीले मलाई माया गर्नुहुन्छ कि हुँदैन, वास्ता गर्नुहुन्छ कि हुन्न भनेर चाहिँ जहिले पनि यसले चाहिँ शङ्का गरिरहेछ र ऊ नजिक पनि आउँदैन रहेछ, टाढैबाट उसले चाहिँ राजा रानीलाई विचार गरिराख्दो रहेछ र यहाँ राजा रानी दिगदार लागेर यो व्यक्ति हाम्रो उत्तराधिकारी हुन सक्दैन, बरु भाइको छोरा यानि बहिनीको छोरालाई ल्याएर चाहिँ हामी उत्तराधिकारी बनाऊ भनेर चाहिँ अन्तिममा भाइको छोरालाई उत्तराधिकारी उहाँले बनाउनु भएछ र यो व्यक्ति आफ्नो दासत्वको सोचको कारणले गर्दा नीच अवस्थामा नै नीच स्तरमा नै बसेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमप्रभु परमेश्वरको योजना चाहिँ आफ्नो समुदाय इजरायलीहरूलाई दूत र मह बग्ने देशमै पुर्याउने उहाँको इच्छा थियो, तर यी मानिसहरूको दासत्वको सोचको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले यिनीहरूलाई यर्दन नदी तराएर दूध र मह बग्ने देशमा लिएर जानु भएन। र जब एक व्यक्तिले छोरा छोरी महसुस गर्नुहुन्छ आमा बुवाको प्रेममा कहिले पनि शङ्का गर्नुहुन्न। मलाई घटनाक्रम यस्तो सम्झना आउँदछ, म 4 वर्षको थिएँ होला, मैले बुवालाई भन्नु नपर्ने कुरा फ्याट्टै त्यो शब्द एक दिन भनिदिएँ। उहाँले मलाई घरको खामामा बाँध्नुभयो र करिब आधी घन्टा धुलाइदिनु भयो र त्यसरी मैले बुवाको आधी घन्टा कुटाई खाइसकेपछि बुवाले छोडेर जानुभयो, त्यसपछि आमा आएर त्यो डोरी मेरो खोलिदिनुभयो। तर पनि मैले बुवाको त्यत्रो कुटाई खाए पनि मैले कहिले पनि घर छोडिनँ र कहिले पनि बुवा आमाले मलाई माया गर्नुहुन्न भन्ने कुराहरू सम्बन्धी मैले शङ्का गरिनँ, कारण म त्यो घरको छोरा हुँ भन्ने कुरा मलाई एकदमै निश्चित थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर दास दासीहरूको जो सोचमा छ उनीहरूलाई चाहिँ पिट्नु पनि पर्दैन, उनीहरूलाई एक शब्द गाली गरिएको खण्डमा अब दास दासीको सोच भएको मानिसले चाहिँ घर छोडेर हिँडि नै हाल्दछ।
त्यसर्थ पवित्र बाइबलले हामीलाई यो स्पष्ट सिकाएको छ, अब हामी परमेश्वरको सन्तानहरू भएका छौँ। तपाईँ परमेश्वरको छोरा परमेश्वरको छोरी हुनुभएको छ। अब तपाईँको सोचमा दासत्वको सोचबाट तपाईँ अब परमेश्वरको छोरा यानि छोरी भइसके भन्ने त्यो सोचमा तपाईँ बसाइ सरेको हुनुपर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब्राहमको जो दासी हागार तर्फबाट जन्मिएको इस्माइल जब जन्मियो, यो मानिस चाहिँ दासत्वको एउटा चिन्ह हो। यो व्यक्ति जन्मिएपछि अब्राहमको घरमा जहिले पनि किचङ्गल भयो। तर अब्राहमको श्रीमती जो साराबाट चाहिँ इसाक जन्मिनु भयो, इसाक जन्मिएपछि चाहिँ अब्राहमको घरमा शान्ति आयो। र दासत्वले जहिले पनि अशान्ति झैझगडा नै ल्याउँदछ, तर स्वतन्त्रतापनाले चाहिँ जहिले पनि आशिष ल्याउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामीले यो कुरा भुल्न हुँदैन, जुन समयमा तपाईँले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, तपाईँ प्रभुको कि छोरा कि छोरी भइसक्नु भएको छ, र तपाईँ त्यो दासत्वको सोचबाट तपाईँ अब स्वतन्त्रताको सोचमा परमेश्वरको सन्तानको सोचमा तपाईँ आउनु पर्दछ। र परमेश्वरको सन्तानको सोचमा तपाईँ जब आउनुभयो, त्यो अवस्थामा तपाईँले मलाई अब वास्ता पाइएला कि पाइँदैन होला, मलाई चर्चले वास्ता गरेको छ कि छैन, प्रभुले राखिदिनु भएको आत्मिकी बुवाले वास्ता गर्नुभएको छ कि छैन भनेर चाहिँ त्यो प्रकारको शङ्काइ हुँदैन जब हामी सन्तानको सोचमा आउँदछौँ। र अहिले मण्डलीहरूलाई झुटो शिक्षाले नाश गर्ने भन्दा पनि, यानि मण्डलीहरूको विरोधी मानिसहरूले मण्डलीलाई नाश गर्ने भन्दा पनि ज्यादा, दुष्टात्माले परमेश्वरका छोराछोरीहरूको मगजमा चाहिँ दासत्वको सोच हालेको कारणले गर्दाखेरि, मलाई पास्टरले वास्ता गर्नुहुन्न, मलाई मण्डलीले वास्ता गर्दैन भन्ने त्यो सोच दुष्टले हालेको कारणले गर्दा अहिले देशभरिको मण्डलीमा धेरै फुटहरू भएको हामी देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र अब तपाईँ त्यो दासत्वको सोचबाट म चाहिँ परमेश्वरको छोरा यानि परमेश्वरको छोरी भइसकेको छु भनेर चाहिँ परमेश्वरको जनको वरिपरि तपाईँ आत्मामा यानि त्यो न्यानोपनमा जानुपर्ने हुन्छ। र यदि यस्तो भएको खण्डमा देशव्यापी रूपमा मण्डलीहरूमा ठुलो जागृति आउन सक्दछ, र दुष्टात्माको बन्धनलाई हरेक विश्वासीले बुझ्न आवश्यक छ भन्दै म टेक ढाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।